यहाँलाई स्वागत छ र हामीले अघि बिहान भने जस्तै आज शनिबारको दिन हामीले एकदम रमाइलो अतिथिलाई लिएर आएको छौं। सरिता, तिमी एकदम एक्साइटेड फर द शो? एकदम एक्साइटेड छु। ओके, सो म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु नवल पजियार जीलाई। उहाँ चाहिँ ट्रेनर हुनुहुन्छ र भर्खरै गिनिज वर्ल्ड रेकर्ड होल्डर पनि हुनुहुन्छ। 1 मिनेट भित्रमा 54 वटा कुरालाई चाहिँ मेमोराइज गरेर। नवलजी, हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। थ्यांक यू, तपाईहरुलाई पनि थ्यांक यू भेरी मच, माई प्लेजर। आशिषले भर्खर इन्ट्रोड्युस गरे पनि हाल्नुभयो। मलाई चाहिँ यसकै बारेमा, जस्तै हामीले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा डिटेलमा केमा चाहिँ रेकर्ड कायम गरेका थियौँ त? यो गिनिज वर्ल्ड रेकर्ड मेरो मेमोरी पावरमा भएको हो। हजुर। जहाँ मलाई त्यो मेन जज, चिफ जज र अरू जजहरूले मलाई के गर्नुभएको थियो भने र्यान्डम अब्जेक्ट्सहरू दिनुभएको थियो धेरै, 86 वटा हैन। र त्यसमध्ये मैले 1 मिनेटमा मेमोराइज गर्नुपर्ने थियो र मैले सक्सेसफुली 54 वटा अब्जेक्ट मैले मेमोराइज गरेँ। 50 वटा, अनि त्यसमा मैले विश्व कीर्तिमान गरेँ। यो भन्दा पहिलाको तपाईको 52 थियो। 52 थियो। अब नवलजी, अब मेमोरीको कुरा हो, तर तपाई यो मेमोरी को चाहिँ मास्टर हुनुभएको अथवा मेमोरीको ट्रेनर हुनुभएको धेरै भइसक्यो हैन? कसरी यो मेमोरी प्रति तपाईको यो ट्यालेन्ट अथवा यो मेमोरीमा तपाई म यसमा मेरो केही छ स्किल भन्ने चाहिँ कसरी थाहा भयो तपाईलाई? पहिलो कुरो त सर कि सानैदेखि एउटा मनमा चाह थियो कि केही समथिङ डिफरेन्ट गरौँ, केही नयाँ गरौँ। र सानैबाट जस्तो अब हिन्दी मुभीहरू धेरै देखिन्थ्यो त, मान्छेहरूले डायलग सुनाएर इन्सपायर गर्ने, अलिकति ठिक्क टाइममा ठिक्क कुरा भने अलिकति एउटा हबी नै थियो सानैबाट हैन। जस्तो साथीहरूसँग अलिकति एक्टिङ गर्ने, त्यो नाटकहरू गर्ने त्यस्तोमा। त्यस पश्चात तपाईँको म पढ्दै क्रममा, कलेज क्रममा साउथ इन्डियामा आन्ध्र प्रदेशबाट पढ्दाखेरि फिजियोथेरापीको एकजना व्यक्तित्वसँग भेटेँ। उहाँ एकदम आइडियल, अहिले 85 इयर्सको हुनुहुन्छ एजमा हैन। र उहाँको सङ्गतमा लागेर तपाईको एटलिस्ट उहाँको गाइडलाइनमा लागेर यो फिल्डमा आइयो। यसरी मेमोरी गर्ने भन्नासाथ मैले अघि पनि यहाँलाई सोधेकी थिएँ, कति सजिलरी पढ्नु भयो होला है? किनकि अझ झन् हाम्रो नेपालको शिक्षा प्रणालीको कुरा गऱ्यौँ भने त मजाले घोकेर गयो, लेख्यो भने त हामी एकाडेमिकली साउन्ड मानिन्छौँ। हजुर। त्यो यो मेमोरीले हामीलाई पढाइमा कतिको फाइदा गर्छ? वास्तवमा यो मेमोरी आजकल जो बुझ्ने हो भने पढाइकै लागि नै बुझिन्छ, तर मेरो बुझाइमा यो मेमोरी हरेक फिल्डको लागि चाहिने हो। जस्तो अब हजुरले पनि अब जब आउनुभयो यहाँ, अब कुनै नयाँ गेस्टलाई हेर्नुहुन्छ त 6 महिना पहिला गएर हेर्थे, अनुहार त थाहा छ तर नाम बिर्सिहाल्नुहुन्छ, त्यहाँ पनि मेमोरी चाहिएको हुन्छ। ओके, सो यो मेमोरी तपाईको सुत्दाखेरि, सुतेर उठ्दाखेरि पनि तपाईँलाई त्यो चाहिन्छ नै। ओके, यो हाम्रो जीवनको एउटा मेन पार्ट भइसकेको छ। हजुर। अब नवलजी, हामीले त अब तपाईँ त वर्ल्ड रेकर्ड होल्डर हैन, अब दर्शकहरूलाई पनि उत्सुकता त होला। अब यो कुरा मात्रै गरेर भएन, गरेर देखाउनु पर्यो हैन? तपाईले हामीलाई मेमोरीको तपाईको पावर देखाउनलाई के गर्नुहुन्छ त भन्नुहोस्? अब पहिलो कुरो त क्षमा प्रार्थी कि म पावर देखाउनै चाहन्न। ओके, बिकज आइ एम भेरी सिम्पल म्यान। दोस्रो कुरो हैन, मेमोराइज गरेकोमा मेमोरी टेक्निक्सको केही रिजल्ट देख्न चाहनुहुन्छ भने मैले तपाईको वर्षौं क्यालेन्डरहरू पुरा मेमोराइज गरेको छु मेरो राइट पार्ट अफ द ब्रेनमा। र जसमा हजुर मलाई अहिले जस्तो कुनै डेट मन्थ इयर दिनुभयो भने इन्स्ट्यान्टली आई क्यान टेल यु व्हिच डे अफ द विक इट वाज। चाहे त्यो सन्डे थियो या मन्डे थियो, ट्युजडे थियो, वेडनेसडे थियो, त्यो पुरा त्यो भन्न सकिन्छ। ओके, या सो तपाईँ चाहनुहुन्छ तपाईँ आफ्नो डेट अफ बर्थ भन्न सक्नुहुन्छ? मेरो भन्दा पनि दर्शकहरूलाई सरिताको डेट अफ बर्थमा इन्ट्रेस्ट होला। सरिता, तिम्रो डेट अफ बर्थ भन्ने कि? अशेष कति बाठो रहेछ, मतिर लिएर आइदियो। अब मैले मेरै अतिथिलाई आफ्नै बर्थमा गर्नुहोस् भन्न भएन। हाउ अबाउट मेरो छोरीको हुन्छ? पर्फेक्ट, फाइन। ओके, अगस्ट 18th 2009। अगस्त 13th 2009। अगस्त 13 2009। हजुरलाई थाहा छ त्यो थर्सडे हो, बिहीबार हो। मैले आफ्नोसँग मिलाएको छु कि मेरो बर्थडे डेट थर्सडे, बिहीबार। वा, इट इज बिहीबार हो? हजुर, बिहीबार नै हो। थ्यांक यू। कसरी यो यस्तो चीज कसरी थाहा हुन्छ यति चाँडै? पहिलो कुरो त एउटा यो सिस्टम छ, मेरो माइन्डमा एउटा प्याटर्न बसेको छ। ओके, र जो इन्स्टेन्ट अफ फोल्डरहरू छ जसलाई मेमोरी फाइल एउटा टेक्निक छ हाम्रो। जस्तो अब कोही मेरो पुरानो पार्टिसिपेन्ट यदि हेरिराख्नु भएको छ भने उहाँलाई यो थाहा होला, मेमोरी फाइल मैले स्टोर त्यो गरेको छ र इन्स्ट्यान्टली त्यो आउँछ के, इन्स्ट्यान्टली त्यो आउँछ। अच्छा, जसमा एउटा मैले फलोअप गरेँ, यो जुन ट्यालेन्ट छ नि, यो चाहिँ तपाईँलाई गड गिफ्टेड हो कि तपाईँले भनेको जस्तो मैले ट्रेन गरेँ भन्नुभयो, यसरी ट्रेन गर्यो भने अशेषले, मैले, हामी सबैजनाले सक्छौँ यो कुरा? पहिलो कुरो त यो गड गिफ्टेड भने सायद हुन्छ होला, आइ एम नट प्रिटी स्योर है। तर यो जुन कुरा गर्नु तपाईँको यो मेमोरीको यो स्किलको, इट्स फुल आर्ट एन्ड स्किल नै जो ट्रेन गर्न सकिन्छ साइन्टिफिक वेमा। र यो तपाईँको जो पनि व्यक्ति वर्ल्डको, चाहे एउटा फार्मर होस् या तपाईँको PhD होल्डर होस्, डज नट म्याटर,
बिकज म हरेक प्रोग्राममा मेरो भन्ने गर्छु कि मानवले मानवसँग पक्षपात गरेको हुन्छ तर भगवानले कुनै मानवसँग पक्षपात गर्नु भएको छैन। हामी सबै सामान्य हो, तर त्यो डिपेन्ड गर्छ हामी कसरी त्यसलाई युटिलाइज गर्छौँ। राइट, जस्तो कि भनौँ न, अब मानव कोही डक्टर कहाँ जान्छन्, सर मेरो आँखा कमजोर छ, म टाढाको वस्तु हेर्न सक्दैन। अब डक्टरले के गर्नुहुन्छ, बडी तपाईँको त्यही हो, तपाईँको क्यापेसिटी त्यही हो, तर उहाँले एउटा पावर ग्लास दिनुहुन्छ। सो पावर ग्लास दिने बित्तिकै तपाईँको के हुन्छ, रिजल्टमा डिफ्रेन्स ल्याउँछन्। आँखा ठिक भएको हुँदैन, रिजल्टमा मात्र डिफ्रेन्स भएको हुन्छ। सो सेम वे जस्तो तपाईँ भन्नुहुन्छ एज अ प्यारेन्ट, सर मेरो बच्चा पढ्दैन, सर मेरो बच्चा यस्तो छन्, तपाईँ ल्याउनुहोस्। यदि सबै परिस्थिति मिल्छ भने हामी कहाँ, हामी अहिले त्यो सिस्टम बुझाउँछ कि बच्चा त्यही हुन्छ तपाईँको, जुन तपाईँले पहिला एकदम एटिच्युड या एरोगेन्ट लागेको हुन्छ, त्यही बच्चा भोलि गएर राम्रो वेमा पढिरहेको हुन्छ। त्यो एभ्रिथिङ इज अ टुल, जसले पनि गर्न सक्छ, त्यति हो। नवलजी, तपाईँले जस्तो यस्तो ट्रेनिङ क्लासेसहरू अथवा यस्तो वर्कसपहरू गर्नुहुन्छ जसमा चाहिँ तपाईँहरूले स्पेसली अब मेमोरी भन्ने बित्तिकै अघि भन्ने बच्चाहरूकै लागि हामीले सोध्छौँ, मेमोरी बच्चालाई पढाइमै हामी सोध्छौँ, पेरेन्ट्सहरूलाई कन्सर्नै हुन्छ कि मेरो बच्चाले पढाएको छैन, मेमोरी पावर इम्प्रुभ गरेर पढाइ राम्रो होस् भनेर। यसको तपाईँलाई कस्तो लाग्छ, यो उद्देश्यमा सोच्नु ठिक हो कि होइन कि कस्तो हो? पहिलो कुरो त सबको आफ्नो अभिप्राय हुन्छ र जसमा मेरो पर्सनल ओपिनियन, म के चाहन्छु भने राम्रो बच्चा त भइ नै हाल्छन्, ओके, तर मलाई लाग्छ प्यारेन्ट्स पनि अलिकता कन्सियस हुनैपर्छ के। प्यारेन्ट्सको एउटा के मैले फिल गरेको छु, जस्तो अब तपाईँको लाखौँ व्यक्तिहरू मेरो ट्रेनिङमा आइसक्नु भएको छ देश दुनियाँमा, इन्टरनेसनल वेमा, हमेसा उहाँ बच्चाले राम्रो होस्, बच्चाले राम्रो खाओस्, बच्चा राम्रो लागोस्, बच्चा यस्तो ट्यालेन्ट हो त्यो सोचिराख्नु भएको हुन्छ। तर जो प्यारेन्ट्स हामी पनि हुनुपर्छ, त्यो कतै कतै उहाँको ल्याकिङ भइरहेको हुन्छ के। र यस्तो दौरमा के हुन्छ, बच्चा अलिकता स्मार्ट अगाडि बढ्यो भने उसले प्यारेन्ट्सलाई फेरि केयर गरेको हुँदैन र त्यहाँ तालमेल मिल्न गाह्रो हुन्छ। र त्यो तालमेलकै कारण जस्तो सायद आफ्टर बच्चा कलेज लाइफमा गएपछि, आफ्टर म्यारेज लाइफमा गएपछि त प्यारेन्ट्सको अलिकता डिट्याचमेन्ट हुनु भनेको मेन रिजन यो पनि हो कि। सो बढ्दै समयको क्रममा हामीले प्यारेन्ट्सको साथ, बच्चाको साथ प्यारेन्ट्सले पनि आफूलाई एउटा कन्सियसनेस, स्मार्ट आफूमा डेभलपमेन्ट गराउनै पर्छ। जस्तो एउटा ट्रु इक्जाम्पल भनौँ न, तपाईँहरूले महसुस पनि गर्नुभएको होला, मानव आइफोन बोक्नु भएको छ, 1 लाख रुपियाँको हुन्छ। अब कलर टुन त्यसको चेन्ज गर्नु छ, रिङ चेन्ज गर्नु छ भने हामीलाई थाहा छैन, हाम्रो 5-7 वर्षको बच्चा थाहा हुन्छ, हामी जान्छौँ बाबु यो चेन्ज गर त, किन मलाई आउँदैन मेरो बच्चालाई आउँछ भनेर हामीले गएको हुन्छौँ। त कमन सेन्सको कुरो हो, बच्चालाई पनि यो थाहा हुन्छ कि मलाई ड्याडी लाउँदैन मात्र मलाई आउँछ, भोलि त एउटै कुरो के किन नहोस्। र जो व्यक्तिलाई यो लाग्छ कि म ड्याडी मामुभन्दा बढी बुझ्छु, भोलि तपाईँ कुनै राम्रो सजेसन दिए पनि उसले कसरी मान्छ, मान्दैन। त्यहीमा छिमेकी आयो भने छिमेकीको साइकोलोजीलाई थाहा छ छिमेकीलाई के आउँछ आउँदैन, त्यसको कुरा चुप लगाएर सुनिरहेको हुन्छ। सो मिन्स यो मेमोरी मात्र म चाहन्छु कि बच्चा मात्र नगरोस्, कि यो तपाईँको फ्यामिली नै, यो तपाईँको हरेक एउटा राइट हो, बर्थ राइट हो, आफूले एउटा डेभलप गर्ने स्किल यो सिक्ने भनेर, किन भगवान् हामीले सबैले सेम टुल दिनुभएको छ, राइट। सो यो बच्चादेखि प्यारेन्ट्स हरेकले यो सिक्नुपर्छ, जान्नुपर्छ, एप्लाई गर्नुपर्छ, त्यो एउटा मेरो मान्ना छ। अब यहाँले भन्नुभयो भगवान्ले हामी सबैजनालाई एउटै टुल दिनुभएको छ, कसरी युटिलाइज गर्छौँ यो हाम्रो चोइस हो। हाम्रो गुड मर्निङ नेपाल हेर्नुहुने एक्सक्लुजिभ भ्युअर्सहरूको लागि यदि यहाँले अब मिल्छ कि मिल्दैन, यदि छोटकरीमा सोच्दाखेरि म पोजिटिभ सोच्नको लागि अथवा थिङ्सहरूलाई अलिकति राम्ररी लिएर जानको लागि चाहिँ मेरो माइन्डलाई यसरी ट्रेन गराउँछु भन्ने केही मन्त्रहरू जस्तो केही छन् त? मन्त्रहरू तपाईँको जसलाई भन्नुहुन्छ यो धेरै छन्, जसलाई हामी एउटा जस्तो माइन्डै भन्यो त एउटा हुन्छ कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, सुपर कन्सियस यस्तो हुन्छ। त्यो एउटा के भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई, ओके, कि सबकन्सियस माइन्डले यदि हामीले रिप्रोग्राम गर्न सक्यो, रिवायरिङ गर्न सक्यो भने त हाम्रो लाइफमा नेगेटिभलाई पनि भेरी स्मार्टली पोजिटिभमा कन्भर्ट गर्न सक्छौँ। किन एभ्रिथिङ डिपेन्ड्स अवर स्टेट अफ माइन्डमा हो कि हाम्रो सोच नै हो। जस्तो आज मान तपाईँले यहाँ हामी कुरा गरिरहेको छौँ, हिजो या अस्ति सोच्नु भएको थिएन कि आज नवल सर आउनुहुन्छ, हामी रमाइलो कुरा गर्छौँ भनेर, राइट, किन हाम्रो त अलरेडी माइन्ड सेट थियो नि त। सो त्यही कुरामा जाने अनजाने मान्छेको माइन्ड सेटमै अलिक कमी हुन्छ। जस्तो आज घरमा बिहान उठ्नुभयो, तर आजको दिनको के दिनचर्या छ उहाँले क्ल्यारिटी नै माइन्डमा छैन, अफिस जानु छ त्यतिसम्म मात्रै छ। मन त्यति बेला कसैको फोन आयो, ए राम कहाँ छौ यार, यहाँ आउनु, यहाँ एउटा मिटिङ छ, हामी सोट्ट त्यहाँ गइदिन्छौँ। फेरि त्यहाँ गएर घरबाट फोन आउँछ, हजुर कति ढिलो गर्नु, खाना पाकिसकेको छ, बच्चालाई स्कुल कलेज छोड्नु पर्यो, फेरि हामी घरमा जान्छौँ। फेरि अफिसमा छौँ, अरे यार फोन गरेर बिहानको मिटिङ के सक्यो सकेन, के भयो कन्क्लुजन। मिन्स हाम्रो माइन्ड डाइभर्सन धेरै छ, एउटा फ्लोमा छैन। जस्तो सिम्पल भन्नुपर्दाखेरि आधी धागा कटेको चङ्गा जस्तो कि जुन दिशामा हावाको भावा हामी त्यही दिशामा गइरहेको हुन्छौँ, आफ्नो उसको डाइरेक्सन हुँदैन। म के भन्छु भने लाइफमा खुसी लाइफ र एउटा सम्पन्न लाइफ जिउनको लागि हाम्रो आफ्नो दिशा हुनु पर्यो कि आफ्नो डाइरेक्सन हुनु पर्यो कि हैन, हाम्रो सेट अफ माइन्ड हुनु पर्यो कि सही। अब जस्तो हजुरले एउटा म प्र्याक्टिकल दर्शकहरूलाई के देखाउन चाहन्छु भने, इफ टाइम परमिट गर्छ भने यो एकदम छोटो छ यो, सायद मेरो साथसाथ दर्शकहरूले पनि गर्न सक्नुहुन्छ। के गर्ने भने
हामी सबै बसेको हुन्छौँ। सरी है, तर फेरि एकचोटि यहाँहरूलाई पनि उहाँले भनेको इन्स्ट्रक्सन हामी घरमा बसेर टिभी हेरिरहेका छौँ भने पनि प्लिज फलो गरौँ होइन त आशिष? यस, अलिकति के फिल हुन्छ? हुँदो रहेछ? यस यस। सो सबभन्दा पहिला हामी कम्फर्टेबल बसेको हुन्छौँ, ओके, र 30 सेकेन्ड लाग्छ। हजुर सबैजनाले आँखा बन्द गरिदिनुहोस्, क्लोज योर आइज। म भन्छु अनि मात्र खोल्नु होला। नाउ मेन्टली फिल रिल्याक्स गर्नुहोस् र कल्पना गर्नुहोस् कि अहिले यो वैशाख जेष्ठको चर्को घामको महिना छ। त्यो हेर्नुहोस् त, घाम महसुस गर्नुहोस् त, चर्को घामको महिना, र त्यो घामको कारण, गर्मीको कारण तपाईँले तिर्खा लागेको छ, त्यो तिर्खाले महसुस गर्नुहोस् त। र त्यो तिर्खा मेटाउन तपाईँ घरमा जानुभयो पानी खान, किचनमा, त्यहाँ खाली बोतल छ, हेर्नुहोस् त, खाली बोतलको पिक्चर माइन्डमा, तर त्यही एउटा लेमन पनि राखिएको छ, कागती राखिएको छ। अब तपाईँले त्यो कागतीले 2 टुक्रामा काट्नुभयो, हेर्नुहोस् त, काटिरहेको, त्यसमध्ये एउटा टुक्राले तपाईँले लिनुभयो, मुखमा राख्नुभयो र दाँतले कसेर चबाउनु भयो, र हेर्नुहोस् त, जुन त्यो जुस निस्किरहेछ त्यसले तपाईँको तिर्खा अलिअलि कम भइरहेको छ। फेरि तपाईँले अर्को टुक्रा लिनुभयो, तपाईँले टक्क मुखमा राख्नुभयो, दाँतले कसेर चबाउनु भयो, र हेर्नुहोस् त, त्यो जुस निस्केर त्यसले तिर्खा अलिक कम भइरहेको छ। प्लिज ओपन योर आइज, सबैजनाले आँखा खोल्नुहोस्। यस। अब यदि तपाईँले मेरो डाइरेक्सन अनुसार सही फलो गर्नु भएको छ भने मुखमा त्यो रियाल, त्यो सलाइभा आइसकेको होला जुन कागती खाँदा आउँछ, राइट? आएको छ? अब एउटा मेरो सवाल यो छ कि यहाँ हामीले न त कागती खाएको छौँ, राइट, तर त्यही सलाइभा किन जो कागती खाँदा आउँछ, मिन्स यसबाट एउटा यो भन्न चाहन्छु कि हाम्रो माइन्ड र बडीको एकदम रिलेसन छ, स्ट्रङ छ। जुन चिज माइन्डमा सेट छ नि फिजिकली हाम्रो लाइफमा त्यो भएरै छाड्छ के। तर जाने अनजाने अधिकांश टाइममा हाम्रो वर्ड नेगेटिभ हुन्छ, हाम्रो फिलिङ्स नेगेटिभ हुन्छ, जाने अनजाने। जस्तो बच्चा खेलिरहेछन्, हामी के भन्छौँ, बाबु मिलाएर खेल न त लडिहाल्छौ भन्छौँ। बाबु मिलाएर खेल न त सुरक्षित तरिका, त्यो भन्दैनौँ, लडिहाल्छौँ। जस्तो हामीले कहीँ जानु छ, मानौ एयरपोर्ट जानु छ, छिटो हेर्नु त मेरो फ्लाइट मिस भइहाल्छ, फ्लाइट मिस भइहाल्छ भनेको हुन्छ, टाइममा पुगिहाल्छ, त्यो हामी भन्दैनौँ, छिटो हेरेर टाइममा पुग्नु छ भनेर। मिन्स जाने अनजाने हाम्रो नेगेटिभ कुरा हुन्छ, त्यसले हाम्रो माइन्ड अनजानेमा गलत प्रोग्रामिङ भएको हुन्छ, रिजल्ट पनि गलत पाइरहेको हुन्छ। सो एउटा हाम्रो टेक्निक नि हुन्छ, तपाईँको एउटा हुन्छ 1 दिनको ट्रेनिङ सबकन्सियस माइन्डको। त्यो सबकन्सियस माइन्डको टुल जानेपछि नि लाइफमा कहिले पनि तपाईँको व्यक्तिलाई नेगेटिभिटीसँग सामना गर्नु पर्दैन र डिप्रेसन त आउँदैन। यो कुरा त ग्यारेन्टी हो, स्ट्रेस भन्ने चिजै हुँदैन। त्यही त हुन त तपाईँसँग पनि कुरा गर्दाखेरि तपाईँको त्यो एउटा पोजिटिभ एनर्जी तपाईँले गर्ने कुरा गर्दाखेरि दर्शकहरूले पनि फिल गराउनु भयो होला कि त्यो पोजिटिभिटी तपाईँको पर्सनालिटीमा पनि देखिन्छ। थ्याङ्क यू। अब तपाईँले यसलाई अलिकति अगाडि हामीले बुझ्दाखेरि अब तपाईँले गर्ने अहिलेको काम, अब जस्तो गिनिज रेकर्ड त भइहाल्यो, तपाईँले गर्नुभयो, यस्तो आफ्नो एउटा तपाईँको भएको स्किललाई तपाईँले देखाउनु भयो। अहिले हालसालै चाहिँ के गर्नुहुन्छ तपाईँले आफ्नो यो स्किललाई चाहिँ कसरी युटिलाइज गर्नु भएको छ, कसरी यसलाई सिकाइरहनु भएको छ अरूलाई? पहिलो कुरो गिनिज त मैले यो बिचमा राखेँ होइन, वर्षौँदेखि मेरो ट्रेनिङ प्रोग्राम नै छ, हाम्रो संस्था छ MPDS भनेर, जस मार्फत म तपाईँको वर्ल्ड वाइड इन्टरनेसनल लेभलमा म तपाईँको ट्रेनिङ प्रोग्राम कन्डक्ट गर्छु, जसमा 10 वर्षदेखि लिएर 90 वर्ष 100 वर्षको जो पनि व्यक्ति आउन सक्नुहुन्छ, र त्यहाँ पहिला उहाँको माइन्डलाई म क्ल्यारिटी दिन्छु र टुल दिन्छु। त्यो टुल थाहा पाएपछि उहाँले जसरी पनि युज गर्न सक्नुहुन्छ। इक्जाम्पलको रूपमा यदि तपाईँसँग पैसा छ भने कोही ड्रेसिङमा खर्च गर्नुहुन्छ, कोही खानामा खर्च गर्नुहुन्छ, कोही हाउसिङमा, कोही कारमा, जेमा पनि, कोही टुरमा। त्यस्तै मेमोरी भएपछि कोही पढाइमा युज गर्नुहुन्छ, कोही डेलीचर्यामा युज गर्नुहुन्छ, कोही व्यक्तिको टेलिफोन नम्बर, कोही नाम अनुहार सम्झेर जोमा पनि युज गर्न सक्नुहुन्छ। सो हामीले प्याकेज दिनु, त्यसपछि उहाँको आफ्नो चोइस हुन्छ युज गर्ने। सो ट्रेनिङमै व्यस्त। अघि तपाईँले कस्तो राम्रो कुरा भन्नुभयो, माइन्डलाई आफूले ट्रेन गराइसकेपछि स्ट्रेस धेरै कम गर्न सकिन्छ, नेगेटिभिटीलाई कम गरौँ भनेर। अब अहिले हामीले हेऱ्यौँ भने युथदेखि लिएर सबैजना मानसिक तनाव नै सबैभन्दा ठुलो कारण बनिरहेको छ। तपाईँले आफूले एज अ पर्सन, अब नेगेटिभ कुरा त हाम्रो कसैको पनि लाइफमा, भगवान्ले तपाईँले अघि भन्नुभएको छ सबै चिज सबैलाई बराबर दिनुभएको छ भने तपाईँ आफू पर्सनल्ली कसरी डिल गर्नुहुन्छ? पहिलो कुरो कि जस्तो मैले कुनै मिटिङमा या कुनै रिलेटिभमा भनौँ या साथीसँग जहाँ पनि भनौँ, व्यक्ति त हरेकको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ, आफ्नो थट हुन्छ, त्यो त उहाँको राइट हो। जब मलाई लाग्यो कि उहाँमा अलिकति कतै लाइक नेगेटिभ या केही अलिकति छ भने म त्यहाँबाट अलिकति आफू सिफ्ट हुने कोसिस गर्छु, किन मलाई लाग्छ यो मेरो पर्सनल फिलिङ्स हो कि व्यक्तिको नेगेटिभिटी यो कोरोना भाइरस भन्दा पनि धेरै डेन्जर हो। कोरोना भाइरस आज थियो, सायद 1 सालपछि हुँदैन होला, इन्जेक्सन आइसक्यो, त्यो आउँछ, तर यो नेगेटिभिटीको इन्जेक्सन यो सबकन्सियस माइन्डको प्रोग्रामिङ टेक्निक मात्रै हो। अब नवलपजार जस्तो मान्छे ट्रेनिङ दिइरहेको छ, त्यो धेरैलाई थाहा पनि छैन होइन। सो पहिलो कुरो कि
हामी आफ्नो काममा फोकस गरौँ। र म एउटा इन्स्ट्यान्टली एउटा टेक्निक के दिन्छु सबैलाई, जब नेगेटिभिटी आउनु नेचुरल हो, सबैको माइन्डमा आउँछ, मेरो पनि माइन्डमा आउँछ, टु बी अनेस्ट विथ यु। तर आउँदाखेरि एउटा मेरो के सिक्रेट छ भने इमिडिएटली आई टेल क्यान्सल क्यान्सल क्यान्सल, र के कुराको नेगेटिभिटी आएको थियो त्यसको जस्ट अपोजिट म 3 चोटि अफर्मेसन पोजिटिभली राखेको हुन्छु। फर इक्जाम्पल मैले कसैको एक्सिडेन्ट देखेँ र मेरो मन यार कहीँ म पनि यस्तै नमरिहालु, फर इक्जाम्पल क्यान्सल क्यान्सल क्यान्सल, म ह्याप्पी बस्छु, म लिभ लङ्गर बस्छु, मेरो लाइफ ह्याप्पी फ्यामिली हुन्छ, त्यसरी म आफूलाई त्यति बेला भनिदिएको हुन्छु। किनभने एउटा सबकन्सियस माइन्डको के छ भने आज भन्ने बित्तिकै आज रिजल्ट आउँदैन कि, टाइम लाग्छ के। सो जब मलाई त्यो इन्स्ट्रक्सन आयो नि त्यति बेला म उसलाई डाइरेक्सन चेन्ज गरिदिएँ। ओके, सो त्यस तरिकाले अहिलेसम्म लाइफ ह्याप्पीली बाई गड ग्रेस, ह्याप्पी फ्यामिली ह्याप्पी लाइफ। र सबभन्दा पहिला हाम्रो अडियन्सको, हाम्रो पार्टिसिपेन्टको र जनताको सबैको माया पाएको छु, तपाईँहरूको माया पाएको छु। सो अझै मेरो के छ चाहना लाइफको भने 100 वर्षसम्म वाकिङ एन्ड टकिङ गर्दै गरौँ के। ओके, द्याट्स भेरी पोजिटिभ थिङ। ओके, अब तपाईँलाई त फेरि पनि हामी घुमिफिरिकन आउँ, अहिले विद्यार्थीहरूलाई नै मेमोरीको सबभन्दा बढी सोच हुन्छ। पेरेन्ट्सले पनि त्यही सोध्छन्, कलेज भए पनि स्कुल भए पनि। अझै पनि अब विद्यार्थीहरूलाई, अहिलेको विद्यार्थीहरूलाई तपाईँले के समस्याहरू देख्नु भएको छ, के च्यालेन्ज उहाँलाई देख्नु भएको छ, तपाईँको छोटकरीमा दर्शकहरूले बुझ्न पर्ने यसको सल्युसनहरू के त? पहिलो कुरो समस्या विद्यार्थीमा मलाई लाग्दैन। पहिलो कुरो यो मेरो व्यक्तिगत अनुभव, कहीँ न कहीँ जाने अनजाने हाम्रो शिक्षा प्रणाली, हाम्रो घरको वातावरण त्यसमा कहीँ न कहीँ लागेको हुन्छ। ओके, अब पहिलो कुरो जस्तो भने तपाईँ हामी पढ्दाखेरि त्यति फेसिलिटी नभए त जुन अघि म तपाईँले भनि पनि रहेको थिएँ, हाम्रो साइकोलोजी एकदम स्ट्रङ थियो कि मलाई यो बन्नु छ, यो लाइफभन्दा त्यो लाइफमा जानु छ, कसरी जाने बाटो पनि थाहा थिएन, तर साइकोलोजी हाम्रो स्ट्रङ थियो। अहिलेको बच्चामा सुविधा धेरै छन्, टुल्स धेरै छन्, तर उसको साइकोलोजी एकदम विक छ के। लाइफ के हो र लाइफमा गर्ने कि त्यही क्ल्यारिटी नै छैन। ओके, अब मानौ कोही व्यक्ति तपाईँको अब इन्जिनियरिङ पढेको हुन्छ, अब खर्चो लाखौँ गरेर पछि गएर भन्छ नि कि यार म एउटा सोरुम खोल्छु, एउटा कपडाको दोकान खोल्छु। भाइ कपडाको दोकान खोल्दा इन्जिनियरिङ किन गर्न जानुपर्ने थियो? के साइकोलोजी उसको त्यतिले स्ट्रङ भइदिएको भए त्यो टाइमिङ त सेभ हुन्थ्यो नि। हालाकि पढाइ त तपाईँको भन्नु छ कि काम लाग्छ, आई एग्री। अब तपाईँ मानौ म एउटा डक्टर, फिजियोथेरापी, ओके, अब म भन्छु म कार कसरी रिपेयर गर्छ, त्यो पनि त नलेज त सही नै हो होइन, तर मेरो लागि त्यो जरुरी हो होइन नि, त्यो अरूले त मलाई मेरो लागि गरिदिन्छ नि। सो बनाएको बच्चाहरूलाई एउटा सही मार्गदर्शन, ओके, उसको भित्रको लाइफको भ्यालु, उसको के क्षमता हो त्यो पहिला थाहा पाएर उसलाई गाइड गर्नु धेरै जरुरी छ। जस्तो एउटा म सर्टमा सकाइहाल्ने कुरो, महाभारत हामीले सबैले हेरेका छौँ, जब पाण्डव कौरवहरूको पनि जब त्यो एउटा गुरु द्रोणाचार्यजीले जब शिक्षा दिइराख्नु भएको थियो, त्यहाँ पनि गुरु त एउटै थियो तर विद्यार्थी धेरै थियो। उहाँले एउटै किसिमको शिक्षा किन दिनु भएन, किन सबलाई फरक फरक दिनु? किनभने सबैमा फरक फरक गुण थियो। जस्तो अर्जुनमा धनुर्धर विद्या थियो, युधिष्ठिरमा तपाईँको भालाको थियो, ओके, भीममा गदामा थियो, अरूमा तलवारहरूको थियो। सो मिन्स यहाँको सिस्टम के छ भने एउटैलाई सबैलाई राखेर हामी एउटै घोकन्तीमा सिकाइरहेको हुन्छौँ कि। अब त्यो बच्चा इन्ट्रेस्टेड छैन, उसलाई इच्छा छ आइटीको, हामी कुरा गर्छौँ सोसल स्टडिजको। त्यो बच्चालाई थाहा छ तपाईँको इन्ट्रेस्ट छ मेडिकलको, हामी उसलाई इन्जिनियरिङको फिजिक्सको कुरा गर्छौँ, त्यसलाई इन्ट्रेस्टै जाँदैन। सो बच्चाको एउटा इन्टेलिजेन्सी टेस्ट गरेर त्यो पनि सिस्टम चाहिँ डेभलप, गुड न्युज है। बच्चाको इन्टेलिजेन्सी इन्ट्रेस्ट थाहा पाएर उसको त्यो डाइरेक्सन हामीले सपोर्ट गर्यो भने बच्चाले सायद राम्रो गर्न सक्छ। अब सोधिहालेँ यसमा, एउटा सामान्य सरिताले सोध्नलाई त्यही जस्तो लाग्छ मलाई कि एउटा सामान्य एउटा अभिभावकले त्यो थाहा पाउने कसरी त इन्ट्रेस्ट हो, त्यही हामी जस्ता मानव इन्स्ट्रक्टर गाइडहरूको एकचोटि भेटघाट गरेर अहिले भेटिरहेको बेलामा सोधिहालेँ मैले। ठिक छ, त्यो त छ नै एउटा। अर्को कुरो कि पहिलो कुरो बच्चासँग कनेक्ट गर्ने के। हाम्रो एज अ प्यारेन्ट्स मिस्टेक के छ भने हर पल हामी उसलाई करेक्ट गर्न खोजिरहेको हुन्छौँ। ए बाबु के गरेर यो नगर पढ, बाबु यो नगर यो पढ, नानु त्यो नगर त्यो पढ। हमेसा करेक्टमा काम चल्दैन के। कनेक्ट पहिला गर्नुहोस् के, र कनेक्ट गरेपछि जब तपाईँको एट्याचमेन्ट राम्रो छ तब उसलाई राम्रो गाइड गर्नुहोस् न, त्यसपछि रिजल्ट तपाईँले भनेको जस्तै आउँछ। र कति प्यारेन्ट्सको मैले यहाँसम्म मेरो प्रोग्राम दिएको छु, बाबु म डक्टर बन्न चाहन्थेँ, डक्टर बन्न सकेँ, तिमीलाई डक्टर बन्नुपर्छ है। जस्तो कि जन्मदा कन्ट्र्याक्ट गर्नु भएको थियो कि मेरो सपना तिमीले पुरा गर्न छ। आजकल त हरेकको सपना आफ्नै टाउकोमा उसले भार लागिरहेको हुन्छ, अरूको सपना उसले कसरी त्यो पुरा गर्न सक्छ कि। सो मिन्स एज अ प्यारेन्ट सबभन्दा पहिला त्यो तपाईँको बच्चाको फिलिङ्स बुझ्नुहोस्, ओके, उहाँको इन्टरनली फिलिङ्स के छ त्यो पहिला तपाईँको बुझ्नुभयो भने तपाईँलाई आफ्नो नजरबाट गाइड गर्न सजिलो हुन्छ। तपाईँले थाहा छैन भने तपाईँले बुझ्ने मान्ने जुन मोटिभेटर हुनुहुन्छ, गाइडर हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ, जस्तो हामी जस्तो हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस् र हामी तपाईँलाई एउटा गाइड गर्छौँ।
तपाईँले राम्रो कुरा पनि उठाउनु भयो सबैको कन्सर्न अब हाम्रो देशको फ्युचरै भनेको पनि हाम्रो यङ जेनेरेसन हाम्रो बच्चाहरू र अहिले हामीले कुरा गरिरहेको छौँ उहाँहरूको शिक्षा प्रणालीको बारेमा अब यहाँ जसले चाहिँ माइन्डलाई कसरी ट्रेन गराउने कसरी कनेक्ट गर्ने भन्ने कुरा गर्दै गर्दा हाम्रो शिक्षा प्रणाली अब सबैजना प्यारेन्ट्सलाई यसरी मोटिभेटरलाई भेट्ने मिल्ने मौका नहुन सक्छ तर ओभरअल यदि भनौँ न ल गभर्मेन्टकै कुराबाट कुरा आयो भने हाम्रो शिक्षा प्रणालीलाई कस्तो बनाएर लिएर गयौँ भने बच्चालाई सहज हुने प्यारेन्ट्सलाई सहज हुने र के अरे हाम्रै देशको लागि पनि राम्रो कर्णधार हामीले भेरी गुड क्वेसन सर दाजु भेरी गुड क्वेसन खास गरी शिक्षा प्रणालीको कुरा गर्दाखेरि तपाईँले जुन भन्नुभयो कि आउने भविष्य हाम्रो चिल्ड्रेनहरू नै हुन्छ राइट सो जुन आज हामी ट्रेनिङ दिन्छौँ मानव यो मेमोरीका होस् या तपाईँको इमोसनली स्ट्रङको होस् या तपाईँको लाइफ स्किलको होस् मलाई लाग्छ बच्चाहरू पढ्दाखेरि जस्तो अहिले हामी सोसल स्टडिज मोरल स्टडिजहरू पढिरहेको छौँ नि त्यति बेला नै अब पनि गर्न सक्छ भने हाम्रो सरकारसँग मेरो पर्सनल व्यक्तिगत रूपमा अनुरोध पनि छ कि यो कुरालाई अलिकता बुझ्नु होला फिल गर्नु होला स्टडिजमै यो यदि कोर्समै इन्क्लुड गर्यो भने त्यो बच्चाले सानैबाट हुन्छ के मानौ न जस्तो फर इक्जाम्पल कि मानव पृथ्वीनारायण शाहको जन्म कहिले भयो इनकेस हामीले बिर्स्यौँ भने हामीले बिग लस हुँदैन तर स्ट्रेसको बेला हामीले माइन्ड कसरी म्यानेज गर्छौँ यदि त्यो कुराले स्कुलमा सिकेको छ भने उसले लाइफ लङ काम लाग्छ राइट लाइफ के हो भ्यालुज के हो यदि कुरा त्यो उसले स्कुलमा सिक्न सक्यो भने उसलाई धेरै काम लाग्छ सो मिन्स यो शिक्षा प्रणालीको लागि समय चेन्ज भइसकेको छ आजभन्दा 20 वर्ष पहिला यो टेक्नोलोजी कोही अमेरिकामा बसेको मान्छेलाई तपाईँले तार नकनेक्ट गरेर कुरा गर्न सक्छ त्यो पत्याउन पनि गाह्रो थियो क्यान्सर ठिक हुन्छ त्यो पत्याउन पनि गाह्रो सब थोक पोसिबल छ राइट तर हाम्रो बाउबाजेले पढेको शिक्षा प्रणाली अहिलेको अलमोस्ट सेम छ त्यहाँ अलिकता ल्याकिङ मैले देखेको छु सो अलिकता डिफ्रेन्ट तरिका हामीले फलो गर्न सक्यो भने र सायद सरकारले यदि कुनै बेला मलाई मौका दिनुभयो भने म मेरो आफ्नो कुरा राख्न सक्छु मैले बुझेको जानेको कुरालाई सेयर गर्न सक्छु ओके र सायद गयो भने सायद मलाई लाग्छ एकदम ट्रेमेन्डस रिजल्ट आउँछ त्यो मेरो विश्वास छ नवलजी त्यही त तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो अब फेरि अलिकति हामी लेट्स गो ब्याक टु द पोइन्ट वी स्टार्टेड हैन तपाईको गिनिज वर्ल्ड रेकर्डको त्यो अनुभव कस्तो रह्यो फेरि अलिकति त्यति बेलामा तपाईलाई मेमोरी लेनमा लिएर जान खोजेमा हामीले अब त्यहाँ जानलाई तपाईलाई त्यो खास ओरिजिनली आइडिया चाहिँ कसरी आयो त यही मेमोरीमा जान्छु भनेर किनभने हामी तपाईको पिक्चरहरु पनि देखाउँदै छौं कि त्यो बेलाको अब पहिलो कुरो यो तपाईको यो रेकर्ड गिनिज वर्ल्ड रेकर्ड धेरै क्याटेगोरीमा हुन्छन् तर स्पेशली मैले तपाईको यो मेमोरीमा राख्नु किन यो मेमोरी मेरो एउटा प्यासन पनि हो र जुन म यो वर्षौंदेखि पनि म गर्दै आएको देश दुनियाँमा यस थ्यांक यू सो यसमा तपाईको एउटा के भयो भने लाइक मैले व्यक्तिहरूलाई यो सिकाउनु यो एउटा मेरो प्यासन त छँदै थियो र हाम्रो जनताहरूले पनि अब जस्तो मार्केटमा मैले अस्ति कुरा पनि सुनेको कोही साथी भनिरहेको थियो यार यहाँ केही नभएको मान्छेहरू यो त्यो के भनिराख्नु भएको थियो अनि फेरि उहाँले नो यु आर द रियल भनेर हामीले प्रुफ पायौँ भनेर सो एउटा जनतालाई पनि थाहा होस् भनेर पनि एउटा प्यासनले पनि यो राखेको हो र मेरो घर परिवारको सपोर्ट र साथीभाइको एउटा मायाले पनि मैले राखेको किनभने उहाँले भन्नुहुन्थ्यो लाइक अब तपाईँ यही फिल्ममा लागेपछि एटलिस्ट समथिङ डु न समथिङ डिफ्रेन्ट किनभने अब जब दुनियाँलाई हामी सिकाउँछौँ मेमोरी भने त मेरो पनि मेमोरी छ दुनियाँलाई त थाहा हुनु पर्यो अब जो प्रोग्राममा आउनु भएको छ त उहाँले थाहा छ कि नवल सरको कस्तो छ भनेर तर सबैजना त आउनु भ्याउनु भएको छैन सो उहाँले पनि एउटा गुड फिल होस् भनेर नै मैले राखेर दोस्रो मेन इन्टेन्सन मेरो के थियो भने यो रेकर्ड बाहिर गइसकेको थियो ओके बाहिरको र नेपालमा ल्याउँ त्यो मेरो एउटा चाहना थियो र एउटा नेपाली छोरो नेपाली सपुत भएको मेरो एउटा धर्म पनि थियो सो आफ्नो प्रोफेसनको अनुसार मैले त्यो रेकर्ड राखेँ र हाम्रो यो रेकर्ड मेरै मात्र होइन हामी सबैको रेकर्ड हो हामी सबै नेपाली जनताको रेकर्ड हो यो ओके तपाईँ सबैको माया ब्लेसिङले मात्र सार्थक भएको छ र भेरी सुन एउटा अर्को नयाँ पनि रेकर्ड म तपाईँहरूलाई सरप्राइज दिनेछु एकदमै फेरि पनि त्यसको लागि आगामी अग्रिम शुभकामना र यसको लागि बधाई पनि जाने बेला हुन लागिसकेको छ आशिष अघि नैको क्वेसनमा गएर मैले टुङ्ग्याएँ अघि नै तपाईँले के भन्नुभयो भने एउटा माइन्डसेट हो डक्टरकोमा गएर चस्मा लगाइसकेपछि हामीले राम्ररी देख्न सकिन्छ भनेर मेरो आँखाको प्रब्लमै भएर पनि होला जाँदा जाँदै यदि मैले माइन्ड मेरोलाई सेट गराएँ भने त्यो चस्मा नलगाइकन आँखा ठिक बनाउन चाहिँ सकिन्छ कि सकिँदैन गुड भेरी क्वेसन पहिलो कुरो कि जुन त्यो फिजिकली त्यो गइसकेको छ त्यसलाई त्यो गराउन मिल्छ चस्मा लगाउने व्यक्ति पनि जुन छ नि तपाईको चस्मा छोडेर नर्मल लाइफ बिताएको छ त्यो हामीसँग प्रुफ पनि छ तर फरक के छ भने नि त्यो मान्छेको डेडिकेसन फोकस त्यति टाइम दिन प्यासेन्स पनि हुनु पर्यो जस्तो अहिले हजुर मानु कोही घरमा हुनुहुन्छ म उहाँलाई चस्मा नलगाउने गरी पनि वातावरण बनाउन सक्छु तर मैले भनेको डाइरेक्सन उहाँले फलो पनि गर्नु पर्यो कि उहाँको लागि आज मैले गरेर त्यो पाउँदैन जस्तो कोही जिममा जान्छ हे भगवान मेरो बडी वेट घटाइदिनुहोस् अब त्यो प्रार्थना गरेर भगवानले पनि तपाईँको जिम गर्यो भने त बडी भगवानको घट्छ तपाईँको घट्दैन राइट सो त्यो आधारमा के छ भने हामीले गर्दाखेरि पोसिबल जे पनि छ मानवको रिच भन्दा बाहिर कुरा केही पनि छैन आज मस्कोमा तपाईँ गर्नुहोस् अब अन्तरिक्षमा यो बनाउने के न्युजहरू तपाईँले सबैलाई हामीलाई थाहै छ मिन्स त्यो जग्गा हामी किन होइन के फेरि एक्सक्युजेस धेरै बन्छन् एउटा कुरा म भन्न चाहन्छु अन्तमा एक्सक्युजेस
गरेर रिजल्टमा परिवर्तन आउँदैन के सो हामीले एक्सक्युजेसलाई छोडो नो मोर कम्प्लेनिङ लाइफमा कम्प्लेन छ पनि त साइलेन्स बस्दिनुहोस् के किनभने यसले तपाईँकै इनर्जीलाई ब्लक गरेको हुन्छ नो मोर कम्प्लेनिङ रादर एप्रिसिएसन गरौँ ग्रेटिट्युड अफ एटिट्युड त्यसलाई मेन्टेन गरौँ र युनिभर्सबाट ब्लेसिङ तथा आउँछ अनन्त रूपमा आउँछ कस्तो राम्रो कुरा यहाँको समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच तपाईँहरूलाई पनि र जाँदा जाँदै सबै व्यक्ति आफूलाई खुसी राख्नुहोस् अरूलाई पनि खुसी राखौँ आफूलाई दुखी नगर्नुहोस् अरूलाई पनि दुःख नदिनुहोस् यति भएपछि लाइफ इज ब्युटिफुल त्यति हो थ्याङ्क यू नवलजी थ्याङ्क यू भेरी मच तपाईँ सबैजना